नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति सब्सक्राइब गर्नु नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। समष्टि अन्तर्गत है बुथ लेभल फुटबल लातेभकुण्डो प्रतियोगिता जुन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्रीमान अनित थापाज्यूले आउने भावी पिँढी भाइहरू राम्रो ठाउँमा पुगोस् भनेर जुन एउटा उहाँको सोचलाई अझ बढाउनु उहाँले निर्देश दिनुभएको थियो, प्रतियोगिता आज पनि समष्टिभित्र सुरु भयो र आज समष्टिमा हामीले हाम्रो समष्टिभित्रका है समाजसेवी समाजका प्रेसिडेन्ट सेक्रेटरीहरू है र धेरै बुजुर्ग हाम्रो सिनियर सिटिजनहरूलाई पनि हामीले आज निम्त्याएको थियौँ र हाम्रो समष्टि लेभल फुटबल आजदेखि सुरु भयो है र म समष्टिको पक्षबाट है र यो फुटबल म्याच जति दिन हुन्छ है हाम्रो खुब्सिरिङको खेल 3 नम्बरको खेल मैदानमा यो सुरु भएको छ, यहाँबाट यही भन्न चाहन्छु कि तपाईँहरूले राम्रोसित यो फुटबललाई है एउटा तपाईँहरूले नानीहरूलाई है एउटा प्रोत्साहन दिएर तपाईँहरूले यो खेल दिनुहुन्छ भने एउटा आशा राख्दै म दीपावलीको पनि तपाईँहरूलाई शुभकामना सम्पूर्ण समष्टिलाई भेटिन पाल्ने समष्टिलाई म प्रेसिडेन्ट भारतीय भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट दिन चाहन्छु र यो विषय आज यो फुटबल किन खेलाइँदैछ भन्ने कुरामा चाहिँ अझै मभन्दा पनि हाम्रो यहाँ भाइ है जो चाहिँ तपाईँको सेन्ट्रल कमिटी मेम्बर पनि हुन्छ, साथसाथै हाम्रो यो जुन यो फुटबल है उहाँ प्रख्यात उहाँ कलकत्तासम्म खेलेर आउनुभएको र उहाँले हामीलाई जुन सहयोग गर्नुहुन्छ हाम्रो आउने भाइ बहिनीलाई सहयोग गर्नु यो विषयमा त अझ विचार त उहाँले नै बताइदिए। नमस्ते, म निलेन अग्रवाल। यो हाम्रो फुटबल खेल्नुको मेन उद्देश्य चाहिँ हाम्रो नानीहरूलाई हाम्रो अन्डरको नानीहरूलाई हामी गाउँ गाउँबाट बस्ती बस्तीबाट हामी जुनै ठाउँबाट पनि हामी लिएर एउटा सेलेक्सन गरेर हामी एउटा टिम बनाउने छौँ, दार्जिलिङ टिम बनाउने छौँ, यसको लागि हामी लागि परिसकेको छौँ। अनि जुन चाहिँ पनि यो टुर्नामेन्टहरू भइरहेछ हाम्रो आउने हाम्रो अझै 17 समष्टिमा आज धेरै समष्टिमा अझै टुर्नामेन्टहरू हामी एउटा सिलेक्सन गर्नेछौँ। अनि हामी एउटा दार्जिलिङ टिम बनाएपछि चाहिँ त्योपछि चाहिँ हामी फेरि एउटा दार्जिलिङ खरसाङ कालिम्पोङमाको टिम लिएर हामी फेरि टुर्नामेन्टहरू गर्नेछौँ। त्योपछि हामी दार्जिलिङ टिम बनाउनेछौँ फेरि। अनि अन्त यसमा म के भन्न चाहन्छु कि हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका जो हाम्रो अध्यक्ष हुनुहुन्छ हाम्रो अनित थापाज्यू, उहाँले जुन चाहिँ हामीलाई यो काम गर्ने मौका दिएको छ यसमा उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो चाहिँ